हामी काठमाडौँ क्षेत्र नम्बर 5 मा छौं। यस क्षेत्रको चुनावी भिडन्त निकै रोचक हुने देखिन्छ। एमालेबाट पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, सत्तारूढ गठबन्धन नेपाली कांग्रेसबाट प्रदीप पौडेल, स्वतन्त्रबाट रञ्जु दर्शना प्रतिस्पर्धी रहेका छन्। विगतमा हामीले गरेका कामहरुको केही समीक्षात्मक दृष्टिकोणबाट हामी केही निष्कर्षहरु राख्छौं र आउने दिनमा हाम्रा कामका योजनाहरू प्रस्तुत गर्छौँ। विभिन्न विषयमा हाम्रा प्रतिबद्धता के हुन्छन्, ती प्रतिबद्धता राख्छौँ। कार्यक्रम हुन्छन्, योजना हुन्छन् र त्यसको टाइम बाउन्ड हाम्रो चाहिँ त्यसलाई कम्प्लिट गर्ने केही प्रस्तावहरू समेत पनि हुन्छन्। विशेष गरी हामीले राजधानी सफा गर्ने, राजनीति सफा गर्ने कुरा गरेका छौँ। राजधानी पनि प्रदूषित भयो, फोहोर भयो, यसलाई सफा गर्न जरुरी छ। अनि राजनीति पनि प्रदूषित र फोहोर भयो, राजनीतिलाई पनि सफा गर्न जरुरी छ। राजनीतिमा पनि निष्ठा रहेन, इमान्दारिता रहेन, नीतिगत रूपमा नै भ्रष्टाचार संरक्षण गर्ने जुन खालको परिस्थिति देखिएको छ त्यसलाई अन्त्य गरिनुपर्छ। राष्ट्रिय प्राथमिकताहरूलाई स्पष्ट ढङ्गबाट निर्धारण गरिनुपर्छ। जनताको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्ने स्थिति हुनुपर्छ। नागरिकहरूले सफा खाने पानी नपाएको गुनासो मैले यो निर्वाचनमा होमिनुभन्दा अगाडि गरेको सर्वेको मत परिणामले देखाएको छ। जारकै पानी किनेर खाइरहेछौँ, पैसै तिरिरहेछौँ, अरू पैसा पनि हामीले खानेपानीको अफिसमा बुझाइरहेका छौँ, तर किन सफा खाने पानी छैन भन्ने एउटा गुनासो चाहिँ एकदमै व्यापक छ। त्यो भएको भएर सफा खाने पानी पाउने त सबैको नैसर्गिक अधिकार नै हो। म त्यसमा चाहिँ उहाँहरूको अगुवा बनेर सफा खाने पानी सुनिश्चित गर्ने एउटा अभियानमा लाग्नेछु। राजनीतिक दलका अधिकांश एजेन्डा पुरानै छन्। विगत हामी 10 वर्ष अगाडिको हेरौँ, 10 वर्षदेखिको एजेन्डा एउटै छ, अहिलेसम्म एउटै पुरा भएको छैन। अझैले पनि अब योजना बनाउने तर योजना अनुसार कहिले पनि काम नहुने भन्ने बेला यो गरौँला त्यो गरौँला, रोजगार दिउँला, अब विपन्न वर्गलाई सहयोग गरौँला, आर्थिक समृद्धि गर्ने भन्ने एउटा सधैँ घोषणापत्रमा हुन्छ तर त्यो कहिले पनि लागू भएन। उम्मेदवारहरू यति बेला आफ्ना महत्त्वकांक्षी एजेन्डा लिएर घर दैलोमा व्यस्त छन्। कसका एजेन्डाले मत तान्ने हो यो भने मक्सिर 4 पछिको नतिजा कुर्नै पर्ने हुन्छ। एभिन्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथमा एलिजा कुताल, काठमाडौँ।